बिहे नै एक एउटैसँग गरिसके जस्तो हुन्छ नि त एक किसिमको, मलाई बुढाले धेरै माया गर्यो उसलाई गरेन भन्ने किसिमका व्यवहारहरू हुन्छन् होला, तपाईँहरूले धेरै देख्नु भएको छ नि त समाजमा। श्रीमान एउटासँग नजिक हुँदा त डाह लाग्छ होला नि त, लडाइँ हुन्छ होला, यो यो कपालहरू पनि रहन्न होला, गरेको थाहा हुन्छ अनुभव लिनलाई, यो तपाईँले गर्नु लाग्यो होइन बच्चा बच्ची पाउनु पर्यो, पाउनै पर्छ, छोरा मान्छे कोहीको लागि पनि त पाइदिनु पर्यो नि त, होइन तपाईँले भनेर मात्र त भएन नि त, कसले पाउने, उहाँ नानीले पाउने कि तपाईँले पाउने कि, त्यहाँ त समस्या त खाना खानुहुन्न कि क्या हो, साह्रै दुब्ली हुनुहुन्छ, खान्छु तपाईँ बढी खानुहुन्छ थाहा छैन। समलिङ्गीहरू जस्तो हुन्छ नि त, तपाईँहरूलाई यो नकारात्मक कुरा केही पनि होइन, जस्तो पुरुष भइकन पनि महिलाको विचार भावनाहरू हुन्छ क्या कसैमा, होइन जस्तो पुरुष भइकन पनि पुरुषै मनपर्ने हुन्छ कसैलाई, कहिले काहीँ लाग्दैन भित्र बिहे गरिसके पछाडिको लभ हो कि क्या हो। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। अहिले हामी अर्घाखाँची जिल्लामा आएका छौँ, खास गरी अनलाइन तथा मिडियाहरूमा पछिल्लो समयमा चर्चित हुनुभएका एउटा जोडी भनौँ, जोडी भन्न रुचाएँ मैले, भावना र तस्मिता हुनुहुन्छ, पाण्डे हुनुहुन्छ उहाँहरू, एकदमै मिलनसार, एकदमै मिल्ने, हामी कहिले पनि छोड्दैनौँ भन्ने किसिमका विचारहरू उहाँले मिडियामा भन्दै आउनु भएको थियो। खास गरी उहाँलाई खोज्दै हामी उहाँको घरसम्म आइपुगेका छौँ। दर्शकवृन्द, उहाँसँग रमाइलो कुराकानी हुनेछ आज, तपाईँले भिडियो अन्त्यसम्म हेरिदिनु होला, उहाँलाई स्वागत गर्छु मैले। नमस्ते। नमस्ते। नमस्कार। नमस्ते। चिटिक्क पर्नु भएको छ त, चिटिक्क भन्ने शब्द त ठिकै भने होला मैले है, कतिको चिटिक्कै परे जस्तो लाग्छ आफूलाई, ऐना हेरेर आउनुभयो होला नि त, लागेन लागेन नै हो है। अनि के छ मिडियाहरूमा त तपाईँले हामी कहिले पनि छोड्दैनौँ भनेर भन्नुभएको रहेछ, होइन बिहे पनि एउटै केटासँग गर्छौँ भनेर भन्नुभएको रहेछ, सत्य हो? आओ। कुनै बेला मनमुटाव हुन्छ, विचार मिल्दैन भन्ने लाग्दैन? तपाईँले दर्शकहरूको सामु चुनौती दिँदै भन्नुहुन्छ हामी सधैँभरि एकै नास हुन्छौँ, ए के अरे एकजुट हुन्छौँ के भन्ने, सँगै हुन्छौँ भनेर? हो है। स्कुलमा कसैले त्यसरी पिछा गर्ने, पछ्याउने टाइपको दुःख दिने कसैले गरेका छन्? ढाट्नुहुन्छ तपाईँहरू, झुट बोल्दै हुनुहुन्छ, कसम खानु त ल, केको कसम खाने, ल भगवान कसम खानु, तपाईँको कसम झुट बोले होइन, काम मेरो कसम खाने, त्यस्तो पनि हुन्छ। अनि के छ दुवैजनाहरू त्यस्तो त्यस्तो भन्नुभएको रहेछ, होइन कसैले फोन गरेर भनौँ न, भिडियोहरू हेरेर कसैले फोन गर्ने टाइपको दुःख दिने नै छैन, कसैले फोन पनि गरेको छैन नै हो है, किन यसरी पछाडि पर्नु भयो त यति चर्चित हुँदा पनि, खै थाहा भएन हो है। सुत्ने पनि एकै ठाउँ हो तपाईँहरू, कहिले काहीँ सँगै बस्छौँ नत्र सुत्दैनौँ हो है। अनि वर्ण के अनुहार पनि फरक छ तपाईँहरूको, एउटा अलि कालो टाइपको, एउटा अलि गोरो टाइपको, तपाईँलाई लाग्दैन कहिले काहीँ यो काली छ त काली होस् भनेर कहिले काहीँ नाम काटेर बोलाउनुहुन्छ? त्यो छैन, गाली गर्दा कसरी गर्नुहुन्छ भनौँ न एक किसिमले, अलि रिसाउँदा गाली गर्दै गर्दै त्यस्तो हुन्छ र? हुन्छ हो है। अनि के छ त यो सम्भव रहन्छ होला, खास गरी हामी एकै ठाउँ रहन्छौँ जिन्दगीभरि भन्ने, सकेसम्म होला होला होइन नि, हुन्छ हुन्छ ग्यारेन्टी हुन्छ? अनि यो म झगडा होला कहिले काहीँ, होइन बिहे नै एक एउटैसँग गरिसके जस्तो हुन्छ नि त एक किसिमको, मलाई बुढाले धेरै माया गर्यो उसलाई गरेन भन्ने किसिमका व्यवहारहरू हुन्छन् होला, तपाईँहरूले धेरै देख्नु भएको छ नि त समाजमा, त्यस्तो हुन्न केही पनि हुन्न, मिल्छ दिदी, यो 16-17 वर्षको उमेरमा तपाईँहरूलाई जे पनि जायज लाग्छ, जे पनि मिल्छ जस्तो लाग्छ, जे पनि हुन्छ जस्तो लाग्छ, नहुन पायो नि त 20 कटेपछि, हुन्छ के ग्यारेन्टी दिइरहेको नि तपाईँले, त्यस्तो कसरी दिने ग्यारेन्टी, हुन्छ भने पनि त्यही ग्यारेन्टी मान्नुहोस्, त्यही हो है। भनेपछि त यस्तो सम्भव कसरी हुन्छ भन्ने घरहरूले पनि स्वीकार्नु पर्यो, केटाहरूले भनेका छन् कसै कसैले हामी गर्छौँ नि त बिहे भनेर, कति वर्षमा बिहे गर्ने योजना छ? 30 वर्ष। 30 वर्ष? हाम्रो साथीहरू चारजना साथीहरू क्यामेरामेन आज त्यही कुरा प्रस्ताव राख्न आउनु भएको छ, बिहेको प्रस्ताव राख्न आउनु भएको, रिजेक्ट सिधै हेर्नु त अगाडि, अनि के भन्नुहुन्छ? दाई भन्छौँ, दाई भन्नुहुन्छ।
अनि जस तपाईहरु सँगै हुनुहुन्छ गीत गाउनुहुन्छ सँगै मिलेर स्टेजहरुमा जाँदा कुनै प्रतियोगिताहरुमा जाँदा हैन तपाईहरु खास एकैचोटी दुवै जना एकैचोटी गाउनुहुन्छ कि एकलाग्ले गाउनुहुन्छ पहिला पहिला एकले गाउँथिम पछिपछि एकले गाउँछम पछि एकले गाउन न सँगै गाउँछम के पहिले एकले गाउनुहुन्थ्यो पछि एकले गाउँछ सँगै गाउँछम मिस्टेक भयो अनि तपाईहरु घुम्न बाहिर जाँदा चाहिँ सँगै जानुहुन्छ कि के छ अ सँगै जान्छम बॉयफ्रेन्ड छ कसैको छैन छैन है नै तपाईले ढाट्नु भयो ढाटे जस्तो लाग्यो हैन दर्शकहरुलाई लाग्यो होला मलाई त के लाग्नु म त सोध्ने काम हो सोधिराछु अब लाग्निले त हामीले के गर्ने अब भएको कुरा भनिम भएको कुरा भन्नु भयो स्कुलहरुमा सरहरुले भिडियोहरु हेर्नु भयो होला नि त तपाईहरुको हैन यस्तो यस्तो भन्यो किन भन्यो भन्ने टाइपको कुराहरु घरमा कसरी गर्छौ बिहा एउटीसित भन्नुहुन्छ अरु त केही भन्नुन्न के भन्नुहुन्छ त तपाईहरुले अब के भन्नियो के पनि भन्दैन भन्नुहुन्छ होला नि त केही त चुप लाएर बस्नुहुन्छ अ सुनि रक्षम सुनेर बस्नुहुन्छ है कस्तो टाइपको मान्छे आयो भने कस्तो टाइपको केटाहरु आयो भने बिहे गर्नुहुन्छ तपाईहरु खास कस्तो होस् भन्ने चाहनुहुन्छ जीवन साथी अझै सोचेकै छैन अनि त्यत्रो सम्म सोचिसके मान्छेले त्यति नसोच्नि नै सोचेकै छैन त्यस्तो पनि हुन्छ बहुत आगर बहुत आगर हामी अरु खाँचीमा आएछौं तपाईले ओरिजिनल टोन पनि सुन्न पाउनु भएको छ आदरणीय दर्शकवृन्द नेपाल भरबाट देश विदेशमा रहनु भएका सम्पूर्ण नेपालीहरुले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ नेपाली मध्येको पनि यो पश्चिम गुल्मी अर्खाँचीका टोनहरु यहाँ प्रयोग भइराछन् एकदम मिठो छ अनि अरु कुराकानी गरौं खासगरी तपाईलाई मन पर्ने कलरहरुको विषयमा कुरा गर्छु मैले रङहरु कस्तो कस्तो कलरहरु मन पर्छ रङहरु ब्लू ब्लू तपाईलाई पनि त्यस्तो त्यस्तो हुन्छ अनि किन यो खैरो खैरो टाइपको लागेको त त्यो उभार के भएर के भन्दा पसलमा पाइएन के ए पसलमा पाइएन ब्लू कलरको पसलमा पाइएन कि महँगो पर्यो अ महँगो परेन महँगो परेन पाइएन कहाँ किन्न जानुहुन्छ सामानहरु तमगास तमगास हो तमगास पाइन न ब्लू कलरको देखेन म अब कुरा गर्नुहुन्छ तपाईहरु हैन हैन त्यस्तो पनि हुन्छ पसलमा पाइएन तपाईहरु गएको पसलमा अनि अरु पसलमा जान पर्छ नि नै गएन गएन घर आउनु बिरबाउ तमकासको चाहिँपछि घर आउनु बिरबाउ है अनि तपाई त खाना खानु हुन्न कि क्या हो सारी दुब्ली हुनुहुन्छ खान्छु तपाई बढी खानुहुन्छ खान्न मैले अनि कसको घरबाट बिहे गर्ने तपाईको कि तपाईको अब जसको हुन्छ त्यसैको अझै थाहा छैन त्यसको बारेमा केही सोचे छैन फिक्सै भा छैन नै त्यत्रो फिक्स भइसक्यो के तपाईहरुको श्रीमानले बिहे गर्ने मात्र फिक्स भयो कस्तो सित गर्ने कहाँ गर्ने अझै थाहा छैन भएन भने दर्शकहरुले के गर्ने तपाईहरुले हेरि राख्ने हुन्छ के हुन्न भन्ने त छैन त भएन भने भन्न सोध्नु न ओके हुने नहुने त कहाँ अहिले भन्न सक्ने स्थिति त छैन नि तपाईँहरू त अब बढ्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ अब भविष्यमा केही बन्ने सोचा होला अलि ठुलो भइसके पछाडि आफ्ना योजनाहरू पनि परिवर्तन हुन्छन् होइन तपाईँलाई सिङ्गरभन्दा अरू राम्रो लाग्ला तपाईँलाई चाहिँ सिङ्गरै बन्न मन लाग्ला कुनै बेला विचार नमिल्लान् त्यो पनि त हुनसक्छ नि सकेसम्म नहोला हो यात्रा गर्नु पर्दाखेरि होइन एउटै श्रीमानले दुईवटा बोकेर हिँड्न मिल्ला त्यो एउटामा जान्छ हामी एउटा स्कुटी किनेर दुइटी जान्छौँ पाले पालो चलाउँदै ए श्रीमान भन्दा तपाईँ दुईजना नजिक हुने के गर्ने दुईजनाले श्रीमानलाई लुचेर पल्टाउने केही नगर्ने केही नगर्ने जाँड रक्सी खाने पर्यो भने के गर्नुहुन्छ जाँड रक्सी खान नखानेसि त गर्ने पहिले कहाँ थाहा हुन्छ त नि थाहा हुन्छ हुन्छ बुझेर गर्ने बुझेर गर्ने बुझेर संसारका सबैजना मान्छेहरू बुझेर नै बिहे गर्छन् जो मागेर गरिन्छ लभ गर्दा पनि बुझेर गरिन्छ लभहरू धेरै जति 90% जति चाहिँ छुटेको हुन्छ होइन भनौँ सम्बन्ध विच्छेद भएका हुन्छन् धेरै घटनाहरू छन् नमिले घटनाहरू छन् त्यस्तो रक्सी खाने परेछ अनि पछि छुटाउनु त सकिन्छ नि के खुवाएर छुटाउनुहुन्छ तपाईँहरू त्यो हामीलाई थाहा भयो त यहाँ गाउँभरिको सबै खानेलाई छुटाउँथ्यौँ कि र अनि कसरी छुटाउनुहुन्छ त फेरि बुझि त थाहा होला नि नहानी त गर्ने कि नहानी सित गर्ने धेरै चिने जाने बुझेको सित गर्ने कुन नखाइकन बस्छ अहिले अब बस्छ नि तपाईँले खानु त्यस्तो पनि हुन्छ कसरी खान्न नखाइकन बस्ने अब हामी जो छौँ हामीले जो रक्सी खान्न अब हामीलाई नि खान्छौँ भन्ने केटाहरू प्रायः जसो त्यस्तो किसिमको हुन्छ त्यस्तो व्यवहारको हुन्छन् भनेर भन्न खोज्दै थिएँ मैले पर्वहरूमा कतिको ड्रेसहरू कतिको चेन्ज गर्नुहुन्छ कति खर्चालु हुनुहुन्छ तपाईँहरू छैन खर्चालु त्यति खर्च गर्नुहुन्न ड्रेसहरू लगभग एउटा एकचोटि किनेपछि कति वर्ष पुग्छ अब त नफाटुन्जेलसम्म लाउँछ नफाटुन्जेलसम्म लाएको लागि गर्नु हैन अर्को पनि लगाउँछम हो है सफा सुग्गरको हिसाबले कुरा गर्दा
कति समयमा नुहाउनु हुन्छ एक हप्तामा? एक हप्तामा दुई तिन चोटी दुई तिन चोटी स्कुलहरू सँगै जाने आउने हो कि होइन? स्कुल जाँदा आउँदा नास्ताहरू खाने किसिमका धेरै कुराहरू सँगै हुन्छन् है? अरू यो गीत गाउनु भन्दा बाहेकका कुराहरू तपाईँले हाम्रो अर्को भिडियोमा गीत गाउनु भएको छ होइन, अब यस बाहेकका कुराहरू तपाईँलाई गजल सजल भनौँ अरू अरू थप कुराहरू के के आउँछ खास गरी जोक्सहरू अब कमेडीहरू समग्रमा दर्शकहरूले यति हेरिरहनु भएको छ यो भिडियो तपाईँहरूको भिडियो के का लागि हेरिरहनु भएको छ भन्ने स्वयं दर्शकलाई नै थाहा छैन होला के प्रतिभा छ तपाईँहरूसँग र के का लागि हेर्दै हुनुहुन्छ भन्ने। हामीसँग यो छ भन्ने ठ्याक्कै के छ? हामीसँग गीत गाउन सक्ने प्रतिभा छ त्यस्तो लाग्छ तपाईँहरूलाई? एकदम राम्रो गाउँछु जस्तो लाग्छ? लाग्दैन, त्यस्तो लाग्दैन। प्रतिभा भनेकै त्यही छ, त्यहाँभन्दा उत्कृष्ट अरू केही पो छ कि? अरू के छ? केही छैन होला, त्योभन्दा बढी केही छैन है। यो ड्रेसहरूमा पनि लगभग उस्तै उस्तै छ, चप्पलदेखि लिएर माथिसम्मका कुराहरू होइन? यो पालिस चाहिँ त अलि फरक छ नि त, औँठी पनि फरक छ, किन यस्तो? औँठी एउटी छ, कहाँ छ एउटा? ऊ भएर हो कि, यो इनलाई मैले गिफ्ट दिएको, यो इनले मलाई दिएको, त्यही भएर फरक फरक दिएको त्यस्तो हो। यो कतै यसरी धेरै मिल्दा के अलि धेरै नजिक हुँदा होइन, अहिले पछिल्लो समयमा नेपालमा धेरै घटनाहरू छन् किनभने नखुलेका कुराहरू यस्तो आफैले थाहा हुन्न कि म के हुँ भनौँ न, भावनाको हिसाबले म पुरुष हुँ कि महिला हुँ कि भन्ने त्यो कन्फ्युज भइरहेको हुन्छ क्या। तपाईँहरूलाई थाहा छ होला गे भन्ने थाहा छ? के हो गे? थाहा छैन। समलिङ्गीहरू जस्तो हुन्छ नि त, तपाईँहरूलाई यो नकारात्मक कुरा केही पनि होइन, जस्तो पुरुष भइकन पनि महिलाको विचार भावनाहरू हुन्छ क्या कसैमा होइन, जस्तो पुरुष भइकन पनि पुरुषै मनपर्ने हुन्छ कसैलाई, कहिले काहीँ लाग्दैन भित्र आफैले आफैलाई अध्ययन गर्नुभएको छ कहिले काहीँ? जस्तो अलि राम्रो चटक्क परेर केटी हिँडिरहेछ भने तपाईँलाई मनपर्छ? अब राम्रै छ भने त त्यता हुन्छ, सबैले जो भन्छन् हो। यसो हेर्दा चाहिँ राम्रो केटीहरू मनपर्छ भनेपछि तपाईँहरूको यो सम्बन्धलाई मैले त्यस्तो नराम्रो तरिकाले भन्न खोजेको पनि होइन, हेर्न खोजेको पनि होइन, दर्शकहरूलाई देखाउन खोजेको पनि होइन, खास गरी तपाईँहरूको यो मित्रता कतै त्यो त होइन भन्न खोजेको होइन। बिए गर्दा चाहिँ कस्तो हुन्छ भने जस्तो श्रीमान एउटासँग नजिक हुँदा त दाह लाग्छ होला नि त, लडाइँ हुन्छ होला, यो यो कपालहरू पनि रहन्न होला, गरेको भए थाहा हुन्छ, अनुभव लिनलाई यो तपाईँले गर्नु लागेको होइन, अनुभवको लागि मात्र बिहे गर्दै हुनुहुन्छ कि जिन्दगी जो बिताउन खुसीसँगै अथवा सुखमय तरिकाले बिताउन हो कि के हो? ब्याज नगर्ने जिन्दगीभरि रेकर्ड राख्नुहुन्छ दर्शकवृन्द? अरू कुराहरूमा केहीमा सन्तुष्टि नमिल्ला होइन, दुईजनामा कहिले बुढा अर्कोसँग घर बस्ने, कहिले आफूसँग बस्ने त्यो हुन सक्ला, आठ पर्ला ड्युटी छ छुट्टी नाम कसरी आर किसिम आर किसिम गरेर बस्ने र सम्बन्ध त समलिङ्गी टाइपको भयो नि त, केटीकेटी बिच बिहे गर्ने, यो त केटीकेटी टाइपको जो हो समलिङ्गी टाइपको नै भयो, यो त सिधै भन्न खोजेको केटीले केटीलाई इन्ट्रेस्ट भयो जस्तो हुन्छ नि त, केटाले केटा अरू भइरहेको नि त, धेरै भइरहेछ केटीले केटीलाई बिहे गरेको, यो कहिलेबाट मैले सोध्न चाहे यो कहिलेबाट यस्तो विचारहरू आयो हामी एकै ठाउँ बस्छौँ एउटैसँग बिहे गर्छौँ भन्ने? कहिलेबाट सोचाइ आयो यस्तो? कति वर्षको उमेरदेखि कहिलेबाट यो कुरा गर्न लाग्नु भयो तपाईँहरू? स्कुलमा कसैले चाहिँ लेटर पठायो भने प्रेम प्रस्ताव राख्यो भने दुइटालाई स्वीकार्ने भए हुन्छ नत्र हुन्न भन्नुहुन्छ क्या? अहिलेसम्म पठाएकै छैन, थाहा छैन। अचम्म छ, अचम्म छ दर्शक वृन्द उहाँसँगको कुराकानी। अनि घरमा अब हामीले पठायो प्रेम प्रस्ताव, के गर्ने अब? रिजेक्ट सिधै तपाईँहरू दाइयो, कुनै व्यक्ति यहाँ बाहेकको अरू कुनै व्यक्ति अब सानो समाजै बिहे गर्ने लभ गर्ने उमेर भएको छैन, त्यही भएर रिजेक्ट हुन्छ सिधै। त्यति मात्र फिक्स भयो, अरू केही पनि फिक्स गर्नलाई तपाईँहरूको त यो त विचारै एउटा सोचाइ नै सानो हो नि, एजै सानो हो नि त फेरि। अनि यो बाहिरी हुन्छ नि त क्रिमहरू यताउता जस्तो लगाउने मेकअप गर्ने कतिको रुचि लाग्छ? अलिअलि अलिअलि कस्तो एउटै भनेको त फेरि फरक फरक भन्नु, अब कुरा एउटै हुन्छ नि त, कसरी फरक फरक भन्ने हो है?
अनि लाली धसेर आउनु भएको छ त फेरि ए हो र मनै पर्दैन दर्शकहरूले देखिरहनु भएको छ लाली लाएर है गाजल त रहेन रहेछ उहाँको थोरै छ कि छैन सधैँ छैन छैन है अनि लगभग चाहिँ दिनमा भनौँ दिउँसोमा कति कति समयहरू तपाईँ कस्तो कस्तो समयमा बिताउनुहुन्छ दुवैजनाहरू गफ गर्ने गीत गाउने अनि यो घाँस दाउरा गरिन्छ कि गरिन्न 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 बाबा आमालाई मात्र कजाइन्छ होइन घरको काम गरिन्छ घाँस काट्न गइन्न घाँस काट्न गइन्न है आउँ काट्न पनि आउँदैन क्या आउँछ हो पछि पछि काट्न छोडेको कि के त्यही पहिला पहिला सानोमा काट्थ्यौँ पछि पछि के भयो खुली भयो हामी त तरुनी पनि हो कि त्यस्तो होइन जाम भन्नुहुन्न घरको काम गर भन्नुहुन्छ मम्मीहरूले त्यही भएर जान्नौँ ए घरको काम गर भन्नुहुन्छ अरू अरू कामहरू खाना पकाउने भाँडा माझ्ने होइन गोरु बढार्ने के भन्छ त्यही घरको कामहरू लिपलाप गर्ने होइन तपाईँले कतिको सघाउनुहुन्छ उहाँको घरमा गएर उहाँले कतिको सघाउनुहुन्छ परेको बेला सघाउँछौँ परेको बेला सघाउनुहुन्छ अनि कोही तपाईँ भनौँ अब जस्तो बाटोमा हिँड्दा कसैले जिस्काउने टाइपका केटाहरूले गरेका छन् कि छैनन् छैनन् किन नहुने छैन असम्भव कुरा बोल्ने नचाहिने कुरा बोल्ने दर्शक वृन्द यो पठाउनै नसक्ने कुरा गर्नुहुन्छ उहाँहरू कसैले जिस्काएकै छैन कि भन्ने त भिडियोहरू सकेपछि त जिस्काउँछन् त जिस्काएकै छैन अझैसम्म अझैसम्म नै ओहो त्यस्तो कहाँ हुन्छ अनि हुन्छ नि त अब कल गर्नुहुन्छ होला तपाईँहरूको नम्बर माग्नुहुन्छ होला धेरैजनाले होइन घर आउने कतै देख्दाखेरि ओ तिमीहरूलाई त म भिडियोमा देखेको थिएँ यस्तो यस्तो भन्ने टाइप त्यस्तो त भन्नुहुन्छ त्यस्तो जिस्काउनेहरू नि केही गर्नुहुन्न तपाईँहरूले त पुरै तम्घासवासी यता सबै यो लगभग अर्खाँची गुल्मीले चिनिसक्नु भएछ के लाग्छ काठमाडौँ हामी जानुपर्छ अरू अरू चाहिँ प्रतियोगिताहरूमा कुनै गीत रेकर्ड गराउनुपर्छ भन्ने लाग्छ नि अब टुवेल्भ पछि गर्छौँ बाह्र सकिसके पछाडि हजुर ए पढाइ एकदमै राम्रो छ होइन हजुर कतिसम्म पढ्ने विचार छ ब्याचलरसम्म पढ्ने हो पुरै ब्याचलरसम्म पढ्ने विचार छ भनेपछि तपाईँको त्यो हुनेवाला श्रीमान भने मैले हुनेवाला श्रीमान अब भइसकेको नभएको होइन कहाँ छ कता छ होइन जे जस्तो होला तर कस्तो किसिमको भनौँ न कुन पेसालाई अगाडि बढाएको चाहनुहुन्छ तपाईँहरू भनौँ जस्तो हुन्छ नि ड्राइभर रुचाउनुहुन्छ कि टिचर रुचाउनुहुन्छ कि डक्टर रुचाउनुहुन्छ कि अब इन्जिनियर रुचाउनुहुन्छ कि जस्तो कुन किसिमको कस्तो कस्तो सिङ्गर सिङ्गर हाम्रो उहाँ पनि त सिङ्गर हो नि उहाँ त हाम्रो दाइ हो गर दाइ हो सर अब चुप लाग्यो हुन्छ दर्शकवृन्द अब कोही सिङ्गर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ उहाँहरू रेडी हुनुहुन्छ छैन त्यो पनि चुज गर्नु पऱ्यो नि त त्यहाँ पनि फेरि अझै चुज गर्ने बेला भयो छैन कति वर्षमा बिहे गर्ने तिस वर्ष तिस वर्ष त होइन होला कसरी हुन्छ तिस वर्षमा अब हुन्छ कमल ओली जस्तै कमल ओली भन्दा फरक राजेशको श्रीमती जस्तै हमालको दाजु होइन मागेर कि भागेर अनि अस्तिको इन्टरभ्यूमा त लभ पारेर भन्नु लभ गरेर माग्न पनि त हुन्छ गर उले पनि जस्तो अहिले लभ गरम बिए पछि गरम भन्यो भने के गर्नुहुन्छ फेरि हैन जोइले लभ गर्ने तैले बिहे गर्ने त्यस्तो त कहाँ हुन्छ आज हुन्छ बिहे आज लभ गरेर आज बिहे बिए गरिसके पछिको लभ हो कि के हो हो हैन के हो त फेरि कुन्नि केही थाहै छैन आफ्नो अब त्यसै हावा बोल्दिनँ होइन होइन कुरा पनि हावा र बतास पानी हुन्छ र यो धेरै मिल्छौँ भन्ने उदाहरणमा अलि आवेशमा आएर एउटै केटासँग पनि बिहे गर्छौँ भन्नुभएको हो कि खास गर्छौँ नै भन्ने हो व्यावहारिकता पनि हो गर्छौँ गर्छौँ मिडियामा कस्तो हुन्छ भने प्रतिक्रिया कस्तो हुन्छ भने मिडियामा चर्चा कमाउनको लागि भनौँ सबैले हेरौँ भनेर एउटा एक्स्ट्रा विषय हुन्छ हामीलाई सबैले देख्छन् भन्ने हिसाबले त्यस्तो होइन हामी धेरै सानैदेखि धेरै मिल्छौँ पछि छुट्टिन पर्छ भनेर एउटैसँग बिहा गर्ने त्यसो भए त दुई भाइ पनि त एकदमै मिल्छन् नि कि दुवैजना सँगै बस्ने एउटै बिहे गर्ने हामी त दुई होइन अथवा दुईजना एकदमै मिल्ने साथीहरू ल मानौँ दुईजना उहाँहरू एकदम मिल्नुहुन्छ भने उहाँले एउटैलाई बिहे गर्ने त्यो त हामीलाई थाहा हुन्छ त उहाँहरूको विचार हो नि तपाईँहरूको फेरि त्यस्तो विचार हो नि भनेपछि बिहा नगर्ने बस्ने बिहा नगरिकन दुइटी सँगसँगै संसारमा तपाईँहरूको लागि सन्तान जन्मेला कसरी त्यही हामी जान्न चाहन्छौँ कि दर्शकवृन्द सबै जान्न चाहनुहुन्छ यो कसरी सम्भव रहला बालाश्रममा दुःख भएको केटाकेटी हुन्छ नि तिनीहरूले ल्याएर पाल्छ भनेपछि त यो त एकदमै अचम्मको घटना अचम्मको घटना दर्शक पनि तपाईँ पनि छक्क पर्नुहुन्छ यो हेर्दा घरकाले के भन्नुहुन्छ तपाईँहरूको दिदीबहिनीहरू कति हुनुहुन्छ दुईजना एक्लै एक्लै हो भाइहरू कसको मेरो पनि दुईजनाको दाइ हुनुहुन्छ दाइ के भन्नुहुन्छ दाइ आउनु भएको छ
के भन्नुहुन्छ दाइको अगाडि यस्ता यस्ता कुरा गर्दा दाइले झम्काउनुहुन्छ होला नि त पड्काउनुहुन्छ होला नि त हामी त एउटैसँग बिहे गर्छौँ भन्दा पड्काउनुहुन्न त्यस्तो पनि हुन्छ भयो त नि त्यस्तो पनि हो होइन त्यो भयो भयो होइन के कसरी सम्भव छ कसरी हुन सक्ला यो हामी यसरी गर्छौँ अनि ससुरालको कहाँको कसकोमा आउने पहिला सुन्नुहोस् है दसैँ भयो के को लाउनु कसकोमा आउने पहिला यस्तो हुन्छ यिनको घर गयो भने तपाईँहरूले भन्नु खोजेकै होला यिनको घर पहिला गयो भने मरिसिन्छु भन्ने हुन्छ नि त्यही भएर म यिनको घर जान्छु यिनी मेरो घर आउँछिन् भयो बराबर यसरी कहाँ हुन्छ यसरी हुँदै हुन्छ यही जो हुन्छ तिस वर्ष पछाडिको योजना अहिले सत्र हुनुभयो होइन अठार उन्नाइस बिस लगभग तेह्र वर्ष पछिको त्यत्रो निर्णय तपाईँ अहिले गर्दै हुनुहुन्छ यो त जस्तो म ब्याचलर पढ्छु भनेर झगडा हुन्छ नि त त्यो नहुने कुरै छैन नि त्यो नहुने कुरै छैन त थाहा हुन्न त्यस्तो भन्ने ड्युटी केही कोही मरेर पनि त छुट्टिन पर्छ नि त्यस्तो भन्ने के झुन्ने नि हो कि सँगै बिहे हुनै सकेन भने के छ त्यस्तो हुन्न ड्युटी सँगै बस्छौँ त्यही ब्याजो गर्दैन होइन आफ्नो आफ्नो घर बस्छौँ कहिले बिहे गरिसकेपछि आफ्नो आफ्नो घर हुन्छ फेरि बिहा गर्न नपाए पार भन्ने कुरा हो गर्नु नपाए पार आफ्नो आफ्नो घर बिहे पनि भयो होइन भएन मानौँ तपाईँको बिहे अब बच्चा बच्ची पाउनु पर्यो पाउनै पर्छ छोरा मान्छे ऊ कोहीको लागि पनि त पाइदिनु पर्यो नि त होइन तपाईँले भनेर मात्र त भएन नि त अब कसले पाउने उहाँ नानीले पाउने कि तपाईँले पाउने कि त्यहाँ त समस्या भयो कसैले पनि नपाउने अनि त उसले मान्दैन नि त नमाने त्यसमा बिहा गर्दैनौँ त्यही भएर बिहा गरिसकेपछि के बच्चा पाउन पाइदिनु भन्ने सर्त हुन्छ सम्भवै छैन असम्भव कुरालाई सम्भव गराउँछ हो यस्तो कुरा भन्नुहुन्छ कि होइन असम्भव कुरालाई सम्भव गराउँछ पहिले शर्तमा रक्सी नखाने बच्चा बनाउन नपाइने त्यसो भए त सँगै सुत्न नपाइने पनि त होला हुन्छ त्यसो भए दुईजना सँगै सुत्ने भनेपछि त्यो त खतरनाक विषय भयो दर्शकवृन्द कसैलाई यो चाहिँ मन पर्यो खास गरी यो प्रस्ताव यदि मन पर्यो भने उहाँलाई पहिला चाहिँ कमेन्ट गर्नु होला किनभने पहिला धेरैले चाहिँ यो प्रस्ताव स्वीकारेर चाहिँ फोन गर्नुभएको थियो किनभने यी कुराहरू खुलेको थिएन